गर्नुभयो पिस गर्ने ठेक्का दिनुभयो भन्नुभयो नि, अनि त्यसमा चाहिँ अब ठेकदारहरूले गर्नु भएन भन्नुभएको छ, अनि त्यसको लागि तपाईँहरूले के कारवाहीहरू यताउति गर्नु पर्थ्यो नि, किन नगर्नुभयो? यो विषयमा हामीले महानगरपालिकामा हामीले चाहिँ कुरा गऱ्यौँ, प्रमुखसँग पनि बसेर छलफल गऱ्यौँ र उहाँ ठेकदारहरूलाई चाहिँ जरिमाना पनि तिर्याएको हो भन्ने चाहिँ छ, तर जरिमाना तिर्याए पनि त्यो कामै अगाडि बढाइदिएन, अहिलेसम्म चाहिँ काम अगाडि नबढेकै देखिन्छ। त्यसको लागि महानगरपालिकाले नै अझसम्म कारवाहीसम्म गर्न सकेको चाहिँ छैन। कारवाही गर्यो, कारवाही गरेर पनि अति ठेकदार पऱ्यो, जति कारवाही गरे पनि ठेक्न सक्ने काम ठेकदार पऱ्यो। नमस्कार, जो जोबार, म गणेश कुमार महर्जन, वडा नम्बर 29 को वडा अध्यक्ष। यस वडाको भूगोलको भन्नु पर्दाखेरि 28 र 29 वडा जोडिएर बनेको र चाहिँ पुरानो हर्सिदीलाई चाहिँ दुईवटा वडामा चाहिँ विभाजन गरेको अवस्थामा चाहिँ यो ललितपुर महानगरपालिका अन्तर्गत पर्दछ। हर्सिदीको अथवा 29 वडाको कुरा गर्न साथै चाहिँ 28 वडा पनि जोडिन्छ। 28 वडा बेगर चाहिँ हर्सिदी हुन सक्दैन। त्यही भएर चाहिँ यो हर्सिदीको कुरा गर्दाखेरि अथवा वडाको कुरा गर्दाखेरि समग्र रूपमा चाहिँ हर्सिदी हुन्छ। या जुन विकास निर्माणको कुरा गरौँ, पूर्वाधार सम्बन्धी अनि सांस्कृतिक सम्पदाको कुरा गरौँ, सँगै जोडिएरै आएको हुन्छ। अब यहाँ पूर्वाधारको 29 को कुरा गर्नुपर्दाखेरि चाहिँ महानगरपालिका हुँदाखेरि यो एकैपटक चाहिँ गाविसबाट महानगरपालिका भएको भएर चाहिँ यहाँ पूर्वाधारमा त्यति विकास चाहिँ छैन। महानगरपालिका भइसकेपछि यो वडा अगाडिको चाहिँ झन्डै 200 मिटर जति चाहिँ कालो टप गरियो, पिच भयो र अहिलेसम्म पनि भन्नुपर्दाखेरि 1 किलोमिटर पनि पिच भएको छैन, जुन कि गोदावरी लगनखेलको बाटो बाहेक चाहिँ वडाभित्र 1 किलोमिटर पनि पिच भएको चाहिँ छैन। अहिले पिच चाहिँ जेनटेनको काम चाहिँ भइरहेछ, ठेकदारको लापरवाहीको कारणले गरेर, ठेकदारले काम नगरेको हुनाले चाहिँ त्यो पनि चाहिँ अहिले ब्रेक भएको अवस्था छ। र यसरी पूर्वाधारको कुरामा चाहिँ बाटो विस्तारको क्रममा धन निकासको पनि आउँछ, धन निकास बेगर चाहिँ बाटो विस्तार गर्न सकिएन, नसक्ने अवस्था पनि छ र धन निकास व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छन्। र धन निकासको व्यवस्थापन गर्दाखेरि पहिला यो गाविस हुँदाखेरि चाहिँ यो हाम्रो हर्सिदीमा 4 वटा ट्रिटमेन्ट प्लान छ, जुन कि मैले जहाँसम्म लाग्छ ललितपुर महानगरपालिका 1 देखि 29 वडामा यो हर्सिदीमा मात्रै होला ट्रिटमेन्ट प्लान, यो ढल निकासको ट्रिटमेन्ट प्लान गर्ने प्लान चाहिँ। अहिले पनि एउटा 29 वडामा चाहिँ ट्रिटमेन्ट प्लानको लागि जग्गा अधिग्रहण गर्ने प्रक्रियामा छ, जुन लखुर नयाँ बस्ती तिरको लागि हो। यो जग्गा अधिग्रहण गर्नुको लागि चाहिँ मन्त्री स्तरको निर्णय आवश्यकता भएकोले चाहिँ अहिले त्यो फाइल चाहिँ मन्त्री स्तरमा निर्णयको लागि प्रक्रियामा छ। त्यो आउनसाथ चाहिँ प्रक्रिया अगाडि बढेर चाहिँ ट्रिटमेन्ट प्लानको हामी बनाएर चाहिँ लखुर नयाँ बस्तीमा चाहिँ त्यो व्यवस्थापन गर्नेछौँ। धन निकासको विषयमा यो अहिलेसम्म भइरहेको मैले यो जानकारी गराएँ र पूर्वाधार बाटोको विषयमा मैले भनिहालेँ। अनि यसको सँगै चाहिँ कुलोको कुरा आउँछ। यहाँ नेपाल सरकारले यो जग्गा वर्गीकरण गरेको अवस्थामा यहाँ चाहिँ आवासीय क्षेत्र नै घोषणा गरेको अवस्थामा, तैपनि आवासीय क्षेत्र घोषणा गरे पनि खाली जग्गा त राख्नु भएन, त्यसमा सिँचाइ कृषि त गर्नु परिहाल्यो। सिँचाइ गर्नुको लागि चाहिँ जग्गा जमिनहरू छन्,
त्यसको लागि व्यवस्थापन गरिरहेको छु। अस्ति भर्खर पनि बिउ बिजन मैले यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ बिउ बिजन वितरण गरेँ। यो प्रक्रिया झन् सिद्धिको अवस्थामा छ, लास्ट लास्ट भइसकेको छ। कृषिमा पनि हामीले जोड दिइरहेका छौँ र त्यस्तै अनि सम्पदाको कुरा गर्नुपर्दाखेरि 72 सालको भूकम्पले चाहिँ भत्किएको पार्टी पौवाहरू चाहिँ निर्माण हामी गर्दैछौँ। बजेटको अभावले गरेर चाहिँ थोरै थोरै बजेट हुने भएकोले चाहिँ अहिले चाहिँ 2-3 वटा पार्टीहरू चाहिँ सम्पन्न भएको छैन र मलाई लाग्छ अर्को सालसम्म चाहिँ यो पनि सम्पन्न हुनेछ। अनि चाहिँ यो जात्रा पर्वहरूको चाहिँ कुरा गर्दाखेरि यहाँको जात्रा पर्वहरू प्रत्यक्ष रूपमा जनप्रतिनिधि सहभागिता हुनुपर्ने, सरकारले नै चाहिँ खर्च गर्नुपर्ने त्यो अवस्था छ। जुन पहिला गाविस हुँदाखेरि गाविस अध्यक्षले चलाउँथ्यो भने त्योभन्दा पहिला द्वारीले चलाइरहेको थियो, त्यसरी अहिले चाहिँ जनप्रतिनिधि वडा अध्यक्ष वडा परिवार गएर चाहिँ चलाउनु पर्ने छन्। इन्द्र जात्रा चलाउँदाखेरि इन्द्र जात्रामा चाहिँ हामी सबैजना जनप्रतिनिधिहरू चाहिँ सहभागी हुनुपर्ने। अनि दसैँमा दसैँ पनि त्यस्तै चाहिँ हामी आफैले चाहिँ आफ्नै सबैजना सहभागी भएरै चाहिँ चलाउनु पर्ने, कोट पर्वहरू चलाउनु पर्ने, त्यस्तो चाहिँ कार्यहरू चाहिँ यो मैले किन जोडेको भन्दाखेरि चाहिँ यो सम्पदा चलाउनको लागि चाहिँ जनप्रतिनिधिहरू चाहिँ नभएको अवस्थामा पनि हामीले चलायौँ। त्यो चलाउँदाखेरि यो हर्षिदीभित्रको सबैभन्दा ठकाली ज्येष्ठ नागरिकलाई चाहिँ उहाँको संयोजकमा चाहिँ हामीले चलायौँ। त्यसपछि चाहिँ निर्वाचन भयो, हामी आयौँ र हामी आइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ हामीले चलाइरहेका छौँ। अनि त्यस्तै गरिकन चाहिँ हामीले चाहिँ बाजा गाजाहरू चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ, जुन कि जात्रा पर्वहरू चलाउनको लागि चाहिँ बाजा गाजा नभइकन शोभा हुँदैन। त्यो बाजा गाजा चाहिँ गहना, सम्पदाको गहना हो, त्यो चाहिँ त्यसको लागि पनि हामीले चाहिँ सबैले चाहिँ अक्षय कोषको व्यवस्था गरेका छौँ र थोरै थोरै पुँजी राखेर चाहिँ गर्नुपर्ने भएकोले चाहिँ सुरुमा हामीले एउटा बाजाले चाहिँ 2,50,000 दियो र यस वर्ष चाहिँ हामीले चाहिँ 1,00,000 दियौँ, थप गऱ्यौँ र हामी सम्झेर चाहिँ त्यसरी थप गरेर चाहिँ उहाँको बाजा व्यवस्थापनको लागि पनि अक्षयको स्थापना गरेर चाहिँ संस्कृति सम्पदा जगेर्ना गर्नुको लागि चाहिँ हामी प्रयत्नरत छौँ र हामीले चाहिँ अहिलेसम्म यसरी चाहिँ अगाडि बढेका छौँ। अब बाटोको कुरा गर्नुभयो, पिच गर्न ठेक्का दिनुभयो भन्नुभयो नि, अनि त्यसमा चाहिँ अब ठेकदारहरूले गर्नुभएन भन्नुभएछ, अनि त्यसको लागि तपाईँहरूले के कारवाहीहरू यताउति गर्नु पर्थ्यो नि, किन नगर्नुभयो? यो विषयमा हामीले महानगरपालिकामा हामीले चाहिँ कुरा गऱ्यौँ, प्रमुखसँग पनि बसेर छलफल गऱ्यौँ र उहाँ ठेकदारहरूलाई चाहिँ जरिमाना पनि तिर्याएको हो भन्ने चाहिँ छ, तर जरिमाना तिर्याए पनि त्यो कामै अगाडि बढाइदिए, अहिलेसम्म चाहिँ काम अगाडि नबढेकै देखिन्छ। त्यसको लागि महानगरपालिकाले नै अझसम्म कारवाहीसम्म गर्न सकेको चाहिँ छैन। कारवाही गर्यो, कारवाही गरेर पनि अत्यन्त ठेकदार पऱ्यो, जति कारवाही गरे पनि ठेक्न सक्ने काम ठेकदार पऱ्यो।